हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो टेक नेपाल युट्युब च्यानलमा। साथीहरु, आजको भिडियोमा तपाईहरुले जुन भिडियो फर्स्टमा देख्नु भएको छ त्यस्तै टाइपको टिकटक भिडियो बनाउने तरिका सिकाउन गइरहेको छु। र साथीहरु, यस्तो टाइपको भिडियो टिकटकमा निकै नै ट्रेन्डमा चलिरहेको छ र तपाईहरु पनि यस्तो टाइपको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, किनभने मैले यस भिडियोमा तपाईहरुलाई यस्तो टाइपको भिडियो बनाउने सम्पूर्ण तरिकाहरू स्टेप बाइ स्टेप सिकाएको छु। तपाईहरुले पनि सजिलैसँग यस्तो टाइपको भिडियो बनाउन सक्नुहुनेछ। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला र तपाईहरु यस्तो टाइपको भिडियो बनाउनको लागि तपाईहरु यसै भिडियोको डिस्क्रिप्सनमा जानु होला साथीहरु। र डिस्क्रिप्सनमा गइसकेपछि तपाईहरुले भिडियो लिंक भन्ने देख्न सक्नुहुन्छ। तपाईहरुले त्यो लिंकमा एक पटक ट्याप गरिदिनु होला। लिंकमा ट्याप गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ भने माथिपट्टि हानेर तपाईहरुले देख्न सक्नुहुन्छ नि ओपन एप्सको अप्सन देख्न सक्नुहुन्छ नि। तपाईहरुले यसमा चाहिँ एक पटक ट्याप गरिदिनु होला। ओपन एप्सको अप्सनमा ट्याप गरिसकेपछि तपाईहरुको यो भिडियो चाहिँ टिकटकतिर गएर ओपन हुन्छ साथीहरु। र तपाईहरुको यस्तो खालको इन्टरफेस देखाउँछ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले फलो एन्ड च्याटको अप्सन पनि देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिर फलो पनि गर्न सक्नुहुन्छ। यदि तपाईहरुले फलो गर्न चाहनुहुन्न भने तपाईहरुले यहाँनिर क्लोज गरिदिनु होला। क्लोज गरिसकेपछि तपाईहरुको यो भिडियो चाहिँ टिकटकबाट ओपन भइरहेको छ। र अब चाहिँ तपाईहरुले तलपट्टि यहाँनिर म्युजिकको अप्सन देख्न सक्नुहुन्छ नि। यो घुमिरहेको यो म्युजिकको अप्सनमा एक पटक ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ भने यो म्युजिकमा यस्तै टाइपको भिडियो धेरै साथीहरुले बनाउनु भएको छ र धेरै ट्रेन्डमा चलिरहेको छ। देख्न सक्नुहुन्छ यहाँनिर मैले ओपन गरेर देखाएँ साथीहरु। यो ट्रेन्डमा चलिरहेको भिडियो चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर 2 मिलियन भन्दा बढीले यसमा लाइक गरिरहेको छन् र यो चाहिँ ट्रेन्डमा चलिरहेको छ भर्खरै। त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि माथिपट्टि यहाँनिर देख्न सक्नुहुन्छ एड टु फेभरेटको अप्सन देख्न सक्नुहुन्छ नि। तपाईहरुले यसमा चाहिँ ट्याप गर्नु होला र यसले चाहिँ एड टु फेभरेट गर्नु होला यो म्युजिकलाई। र यति गरिसकेपछि तपाईहरु ब्याक गर्नु होला। र ब्याक गरिसकेपछि तपाईहरुले तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ नि तपाईहरुले क्यापकट ट्राई दिस टेम्प्लेटको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो डिभाइसमा लेटेस्ट भर्जनको क्यापकट एप्लिकेसन चाहिँ इन्स्टल गरेको हुनुपर्छ। तपाईहरुले क्यापकट एप्लिकेसन चाहिँ इन्स्टल गर्नु होला। र इन्स्टल गरिसकेपछि तपाईहरुले क्यापकट ट्राई दिस टेम्प्लेटमा एक पटक ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि युज टेम्प्लेट इन क्यापकटको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा चाहिँ ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यहाँनिर एउटा टेम्प्लेट चाहिँ ओपन हुन्छ साथीहरु। यहाँनिर देख्न सक्नुहुन्छ मेरो ओपन भइरहेको छ र तपाईहरुको पनि यसरी नै ओपन हुन्छ साथीहरु। यहाँनिर यो टेम्प्लेट ओपन भइसकेपछि तपाईहरु यहाँनिर युज टेम्प्लेटको अप्सन देख्न सक्नुहुन्छ नि। तपाईहरु फेरि यसमा चाहिँ एक पटक ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको सम्पूर्ण भिडियोज र फोटोजहरु देखाउँछ र तपाईहरुले यहाँनिर फोटोजको अप्सन देख्न सक्नुहुन्छ नि। तपाईहरु यो फोटोजको अप्सनमा एक पटक यसरी ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको डिभाइसमा भएको सम्पूर्ण फोटोहरु चाहिँ ओपन हुन्छ र अब चाहिँ तपाईहरुले कुन फोटो चाहिँ युज गर्न चाहनु भएको छ यो भिडियोमा तपाईहरुले त्यो फोटो चाहिँ तपाईहरुले सिलेक्ट गर्न सक्नुहुन्छ। यसरी सिलेक्ट गर्नु होला। त्यसपछि तपाईहरुले तलपट्टि यहाँनिर प्रिभ्यूको अप्सन देख्न सक्नुहुन्छ नि। तपाईहरुले यसमा चाहिँ ट्याप गर्नु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यो भिडियो चाहिँ अटोमेटिक यसले चाहिँ बनाएर दिन्छ र यहाँनिर स्टिकरहरु देख्न सक्नुहुन्छ। यो स्टिकरको साइज मिलाउन सक्नुहुन्छ। तपाईहरुले पोजिसन मिलाउन सक्नुहुन्छ। तपाईहरुले त्यसको लागि चाहिँ तपाईहरुले आफ्नो फोटो अनुसार मिलाउनु पर्छ। र सबैभन्दा पहिले चाहिँ स्टिकर मिलाउनको लागि तपाईहरुले यो स्टिकरमा एक पटक यसरी ट्याप गर्नुभयो भने यस्तो खालको इन्टरफेस ओपन हुन्छ र तपाईहरुले यसले चाहिँ यसरी सानो ठुलो पनि बनाउन सक्नुहुन्छ। तपाईहरुले आफ्नो फोटो अनुसार मिलाउनु होला। कहाँनिर राख्ने भन्ने कुरा पनि मिलाउन सक्नुहुन्छ। यसरी मिलाउन सक्नुहुन्छ। यसरी राख्नु होला। तपाईहरुले ठुलो पनि बनाउन सक्नुहुन्छ, सानो पनि बनाउन सक्नुहुन्छ। सम्पूर्ण स्टिकरहरुलाई यसरी चेन्ज गर्न सक्नुहुन्छ। स्टिकरमा ट्याप गरिसकेपछि तपाईहरुको यसरी देखाउँछ र तपाईहरुले कहाँनिर राख्ने भन्ने कुरा चाहिँ स्टिकर मिलाउनु होला साथीहरु। मैले एकछिनको लागि तपाईहरुलाई यहाँनिर नै छोड्दै तपाईहरुले आफ्नो फोटो अनुसार मिलाउनु होला। त्यसपछि तपाईहरुले माथिपट्टि यहाँनिर एक्सपोर्टको अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ ट्याप गरिदिनु होला। यसमा ट्याप गरिसकेपछि तपाईहरुले यहाँनिर एक्सपोर्ट विदाउट वाटरमार्कको अप्सन देख्न सक्नुहुन्छ नि। यसमा चाहिँ ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको भिडियो चाहिँ एक्सपोर्टिङ हुन थाल्छ र एक्सपोर्टिङ भइसकेपछि तपाईहरुको तलपट्टि यहाँनिर लेखिरहेको छ अटोमेटिक स्विच टु टिकटक भनेको छ। यो चाहिँ अटोमेटिक टिकटकतिर स्विच भएर जान्छ साथीहरु। एक्सपोर्टिङ भइसकेपछि तपाईहरुको यो भिडियो चाहिँ अटोमेटिक टिकटकतिर स्विच हुन्छ। देख्न सक्नुहुन्छ यहाँनिर अब अटोमेटिक टिकटक ओपन भइरहेको छ र तपाईहरुको यसरी नै टिकटक ओपन हुन्छ। र ओपन भइसकेपछि तपाईहरुको यो टिकटकमा चाहिँ स्विच भएर यो भिडियो चाहिँ टिकटकबाट ओपन हुन्छ र तपाईहरुले त्यहाँबाट पोस्ट गर्नु पर्ने हुन्छ। म्युजिक चाहिँ लगाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँनिर ओपन भइरहेको छ र अब चाहिँ तपाईहरुको यसरी नै ओपन भइसकेपछि सबैभन्दा पहिले चाहिँ यहाँनिर माथि देख्न सक्नुहुन्छ नि एड साउन्डको अप्सन देख्न सक्नुहुन्छ नि। तपाईहरुले यसमा चाहिँ ट्याप गर्नुपर्ने हुन्छ। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यहाँनिर विभिन्न म्युजिकहरु ओपन हुन्छ र तपाईहरुको यहाँनिर यो फेभरेटको अप्सन देख्न सक्नुहुन्छ नि। यसमा चाहिँ तपाईहरुले ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुले अघि भर्खरै जुन म्युजिक चाहिँ फेभरेट गर्नुभएको छ त्यो म्युजिक चाहिँ तपाईहरुले फर्स्टमा पाउनुहुनेछ साथीहरु। त्यसपछि तपाईहरुले त्यो म्युजिकमा एक पटक ट्याप गर्नु होला।
त्यसपछि तपाईहरुले त्यो म्युजिकमा एकपटक यसरी ट्याप गर्नु होला साथीहरु। ट्याप गरिसकेपछि यसमा चाहिँ म्युजिक चाहिँ एड हुन्छ र यसमा ओरिजिनल म्युजिक चाहिँ म्युट गर्नुपर्ने हुन्छ। तपाईहरुको अर्कै म्युजिक बजिरहेको हुन्छ, त्यो म्युजिकलाई म्युट गर्नको लागि तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ नि ओरिजिनल साउन्ड देख्न सक्नुहुन्छ र यहाँनिर टिकको अप्सन देख्न सक्नुहुन्छ। यसले चाहिँ तपाईले अनटिक गर्नुपर्ने हुन्छ। अनटिक गरिसकेपछि यसको ओरिजिनल साउन्ड चाहिँ बन्द हुन्छ र तपाईले एड साउन्ड गरेको साउन्ड मात्र यसमा लाग्छ। त्यसपछि तपाईहरुले चाहिँ ब्याक गर्नु होला। ब्याक गरिसकेपछि तपाईहरुले अब चाहिँ यहाँ नेक्स्टको अप्सन देख्न सक्नुहुन्छ। नेक्स्टको अप्सनमा ट्याप गरिदिनु होला। नेक्स्टको अप्सनमा ट्याप गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ भने माथिपट्टि तपाईले यहाँनिर विभिन्न ह्याशट्यागहरु लगाउन सक्नुहुन्छ, तपाईले टाइटलहरु लगाउन सक्नुहुन्छ। त्यसपछि तपाईले तलपट्टि यहाँनिर पोस्टको अप्सन देख्न सक्नुहुन्छ नि, तपाईले यहाँबाट सजिलैसँग यस्तो टाइपको भिडियो बनाएर पोस्ट गर्न सक्नुहुनेछ। र मलाई लाग्छ साथीहरु तपाईहरुले सम्पूर्ण कुराहरु अवश्य पनि बुझिसक्नु भयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरु। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो, तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट शेयर गर्नु होला। र यस्तै खालको नयाँ भिडियोहरु सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाइ बाइ।